लोकसेवा आयोगले नेपालका विभिन्न स्थानका लागि 217वटा पदको लागि 500 जना कर्मचारीको माग गरेको छ। यो सूचना गोरखापत्रमा पनि आउट भइसकेको छ र तपाईले गोरखापत्रमा पनि तपाईले पढ्न सक्नुहुनेछ र तपाईले अब अनलाइनबाटै आफ्नो आवेदन फर्मलाई पनि भर्न सक्नुहुनेछ। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई गोरखापत्रमा निस्किएको 217वटा पद र 500 जना कर्मचारीकै बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउनेछु र यो भ्याकेन्सी कोटा नेपालको कुन कुन स्थानको लागि ओपन भएको छ भन्ने बारेमा तपाईलाई जानकारी गराउनेछु र तपाईले यो भ्याकेन्सीमा भाग लिनको लागि तपाईको उमेर कति हुनु पर्दछ भन्ने बारेमा तपाईलाई यो भिडियोको माध्यमबाट जानकारी गराउनेछु। लोकसेवा आयोगले 217वटा पदका लागि 500 जना कर्मचारीको माग गरेको छ र यसमा सही कुरा भनेको अब तपाईले घरमै बसेर अनलाइनबाटै आवेदन दिन सक्नुहुनेछ र यो भ्याकेन्सी कोटा 2077 साल र 2078 सालको लागि रहेको छ र नेपालका विभिन्न स्थानको लागि यो लोकसेवा आयोगको यो भ्याकेन्सी कोटा ओपन गरिएको हो। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ लोकसेवा आयोगको केन्द्रीय कार्यालय अनामनगरको सूचना तथा प्रकाशन शाखा बनिएको छ। लोकसेवा आयोगले यो सूचना जारी गरिसकेको छ। यो सूचना जारी गरेको तपाईले यहाँनिर डेट देख्न सक्नुहुन्छ 2077 साल र 2078 सालको यो भ्याकेन्सी कोटा रहेको छ र आज प्रकाशित भएको यो मिति 2077 सालको रहेको छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ र यो लोकसेवा आयोगको सूचना यानी यो विज्ञापन नेपालका विभिन्न स्थानहरूको रहेको छ। पहिलो यानी क भनेर दिएको छ लोकसेवा आयोग भनेको छ धनकुटा कार्यालय धनकुटाको लागि पहिलो विज्ञापन रहेको छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर कतिजना केटाहरू कतिजना केटीहरू भनेर तपाईले यहाँनिर पढ्न सक्नुहुन्छ। तपाईको महिला पुरुषहरूको तपाईको यहाँनिर विभिन्न संख्याहरू दिएको छ र कतिजना मान्छेहरू चाहिन्छ भनेर पनि तपाईले यहाँनिर टोटल देख्न सक्नुहुन्छ। धनकुटाको लागि कुन कुन पदको लागि गरिएको छ भनेर पनि तपाईले यहाँनिर पढ्न सक्नुहुन्छ। यसै गरेर तपाईहरु तल जानुहोस् र तपाईले यहाँनिर एउटा अर्को पाउनुहुन्छ सूचना नम्बर 2 भनेर तपाईले लोकसेवा आयोग जलेश्वर भनिएको छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ पनि विभिन्न पदका लागि विभिन्न मान्छेहरूको लागि यहाँनिर आवेदन ओपन भएको छ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यसै गरेर तपाईहरु तल जानुहुन्छ तपाईले यहाँनिर अर्को एउटा अप्सन पाउनुहुन्छ लोकसेवा आयोग काठमाडौँ कार्यालय भनिएको छ तपाईले यहाँनिर पढ्न सक्नुहुन्छ। यहाँ पनि विभिन्न पदका लागि विभिन्न संख्याहरूको माग गरिएको छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। त्यसै गरेर तपाईहरु तल जानुहुन्छ तपाईले यहाँनिर एउटा अर्को अप्सन पाउनुहुनेछ जुन तपाईले लोकसेवा आयोग पोखरा कार्यालय भनिएको छ जुन तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। यदि तपाईहरु लोकसेवा आयोगको जागिर खान चाहनुहुन्छ तपाईहरु पोखरा साइडको हुनुहुन्छ भने तपाईले यहाँबाट धेरै आसान तरिकाले भाग लिन सक्नुहुन्छ जुन तपाईले यहाँनिर पढ्न सक्नुहुनेछ र तपाईले यहाँनिर तल जानुहोस् तपाईले अब अर्को अप्सन पाउनुहुन्छ लोकसेवा आयोग बुटोल कार्यालय भनिएको छ तपाईले अब यहाँनिर देख्न सक्नुहुन्छ। यसै गरेर तपाईहरु तल जानुहोस् र लोकसेवा आयोग सुर्खेत रहेको छ र तपाईहरु यसै गरेर यहाँनिर अर्को अप्सन पाउनुहुनेछ। परीक्षाका किसिम देख्न सक्नुहुन्छ लिखित या प्र्याक्टिकल र तपाईको अन्तर्वार्ता एउटा हुनेछ। त्यसै गरेर तपाईको परीक्षा मिति भनेको छ परीक्षा मिति प्रकाशन पछि गरिनेछ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ र परीक्षा केन्द्र भनेको छ विज्ञापन सम्बन्धित आयोगको कार्यालयमै हुनेछ जुन तपाईले देख्न सक्नुहुन्छ। यानी तपाईको जुन कार्यालयबाट विज्ञापन दिएको छ त्यही कार्यालयमै तपाईको परीक्षा हुनेछ। त्यसै गरेर यहाँनिर परीक्षामा तपाईले दशदुर भनेको छ विज्ञापनको दशदुर बापत तपाईले यहाँनिर 400 बुझाउनु पर्नेछ र त्यसै गरेर तपाईले दशदुरलाई बुझाउने विधि भनेको छ तपाईले यहाँनिर एप्लाई गर्दा अनलाइनबाट क्रेडिट कार्डलाई युज गर्न सक्नुहुन्छ या तपाईले बैंकमा डिपोजिट पनि गराउन सक्नुहुन्छ। दरखास्त दिने अन्तिम मिति भनेको छ 2077 साल 11 महिनाको 18 गते र दोब्बर दशदुर दिएमा तपाईको 2077 साल 11 महिनाको 25 गतेसम्म भर्न पाउनुहुनेछ। त्यसै गरेर उम्मेदवारको उमेर कति हुनुपर्दछ भनेर तपाईले यहाँनिर देख्न सक्नुहुनेछ। यदि तपाई केटातर्फ हुनुहुन्छ भने तपाईको 18 वर्षबाट ल्याएर 35 वर्ष ननागेको हुनुपर्दछ र यदि तपाईहरु महिलाहरू हुनुहुन्छ भने तपाईहरु 18 वर्षदेखि ल्याएर 40 वर्ष या 45 वर्षसम्मको हुनुपर्दछ र यसरी तपाई धेरै आसान तरिकाले लोकसेवा आयोगको नयाँ भ्याकेन्सी कोटामा भाग लिन सक्नुहुन्छ। यदि तपाईहरुले यसको बारेमा थप जानकारी चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिंक दिएको छ तपाईले त्यो लिंकमा क्लिक गरेर लोकसेवा आयोगको यो सूचनालाई आफ्नो मोबाइल फोनमा डाउनलोड गरेर पढ्न सक्नुहुन्छ र तपाईले त्यसमा बताएकै अनुसार तपाईले अनलाइनबाट फर्मलाई भर्न सक्नुहुनेछ।